खरीद प्रक्रिया पूर्णतः पारदर्शी होने वितरण न्यायपूर्ण होने हामीले या मन्त्रालयले जुन लक्षित समूह बनाएको छ खोपको लागि 3% त्यसपछि 17% त्यसपछि 17% यस बाहेक पनि हामी प्राप्तिका एउटा अरु पनि सुनिश्चितता प्राप्त गरिसकेको के छ भने कोभ्याक्सबाट 20% जनसंख्यालाई पुग्ने खोपको पनि सुनिश्चितता करिब करिब प्राप्त हामीले गरिसकेका छौँ। खोप आउँछ समयमै निश्चित रूपले हामी समयमै लगाउँछौँ र यो अभियानको रूपमा जान्छ न्यायपूर्ण ढङ्गले यसको वितरण हुन्छ र त्यसका चाहिँ करिब करिब अरू तयारीहरू भइसकेको अवस्था छ। करिब करिब हामीले 16,000 खोप केन्द्रहरू सञ्चालनमा जो रहेका छन् तिनलाई परिचालित गरिनेछ र यस कार्यमा खट्नको लागि करिब 5,000 कर्मचारी छन् र 52,000 महिला स्वयंसेवकहरू परिचालन गर्न सक्ने अवस्था हामीसँग छ। भण्डारणको विषयमा सचिवजीले भनिसक्नुभयो हामीसँगको अवस्था जे छ भण्डारण हामीसँग करिब करिब पुग्जो छ त्यसको ढुवानीको लागि पनि एउटा सुनिश्चित हामीले अवस्था पुर्याइसकेका छौँ आन्तरिक विषयले गर्दाखेरि। यही क्रममा औषधि ऐनको 2035 संशोधन गर्ने एउटा अध्यादेश सरकारले जारी गरिसकेको अवस्था यहाँहरूलाई जानकारी नै छ। विभिन्न देशहरूमा कूटनीतिक नोटहरू पठाइसकेको र राजनीतिक पहलकदमी अगाडि बढिरहेको छ र अरू प्लानहरू र जसरी सचिवजीले भन्नुभयो प्राप्त गरेको 7 दिनभित्र हामी यो सञ्चालन कार्य सञ्चालन गर्ने अवस्थामा मन्त्रालय पुगिसकेको अवस्था छ भने हामी निजी क्षेत्रलाई पनि यस खरिद प्रक्रियाबाट पर राख्न चाहँदैनौँ। बाहिर जति चर्चाहरू भइरहेका छन् विशेष गरी के हो भने सरकारले आफू पनि नल्याउने निजीलाई पनि ल्याउन नदिने कठोरतामा लागेको छ कि क्या हो भनेर त्यो होइन। सरकार प्राथमिकताका साथ पारदर्शी ढङ्गले पहिले सरकार बीचको खरिद प्रक्रियालाई नै अगाडि बढाउँछ र मुख्य जोखिममा रहेका जनसङ्ख्या 3% हाम्रा स्वास्थ्यकर्मी लगायत अग्रपङ्क्तिमा कार्यरत जो व्यक्तिहरू संलग्न हुनुहुन्छ उहाँहरूलाई त्यसपछि 55 वर्ष उमेर पुगे माथिका र दीर्घ रोगीहरू जो हुनुहुन्छ उहाँहरूको लागि त्यसपछि अर्को 20% जुन हामीले छुट्याएका छौँ जनसङ्ख्याको भाग यस विषयमा तथ्याङ्क सङ्कलन गर्ने काम केही त पुरा पनि भइसकेको अवस्था छ केही लिने प्रक्रियामा पनि हामी छौँ। कानुनी जटिलताहरू समाप्त भइसकेको करिब करिब अवस्था छ। आर्थिक रूपले सरकारले विशेष गरी अर्थ मन्त्रालयले रकम सुनिश्चित गरिसकेको अवस्था छ र मैले पहिले नै भने यो व्यावसायिक साथसाथै राजनीतिक रूपका प्रभावहरू पनि हामी प्रयोग गरिरहेका छौँ। Thank you.